नमस्कार, समिट टाइम्स मा यहाँहरुलाई स्वागत छ। प्रस्तुत छन् अहिले सम्मका प्रमुख समाचारहरु। सीबीआई को नाम सुनेर पूर्व मुख्यमन्त्री पवन चामलिङले चोरको खुट्टा काट भन्दा खुट्टा ताने जस्तो गरेको मुख्यमन्त्री पीएस गोलेको भनाई। सरकारले सीबीआई को दुरुपयोग नगर्ने तर भ्रष्टाचारी कसैलाई नछोड्ने दिए चेतावनी। वन जंगल को विनाश विरुद्ध रैली करने अनुमति नपाएपछि दिल्ली को जंतर मंतर में गएर धरना करने चेतावनी। रैली गर्दा कोविड सर्ने तर भव्य कार्यक्रम गर्दा चाहि नसर्ने भन्दै केदारनाथ तिवारी ने गरे प्रशासनलाई प्रश्न। अनि मार्चकमा राज्य स्तरीय नामसुङ पर्व पालन। जमीन खोजे सरकारले गान्तोकमा लेप्चा भवन बनाइदिने मुख्यमन्त्री पीएस गोलेको घोषणा। अब समाचार विस्तारमा। राज्य सरकारले सीबीआई ल्याउने कुरा मात्र गर्दा पूर्व मुख्यमन्त्री तथा विपक्षी एसटीएफ पार्टीका अध्यक्ष पवन चामलिङले चोरको खुट्टा काट भन्दा खुट्टा पछि सारेको जस्तो गरेको मुख्यमन्त्री पीएस गोलेको भनाइरहेको छ। उनले आज मार्चकमा एउटा जातीय पर्वको अवसरमा यस्तो बयान दिएका हुन्। राज्यमा सीबीआई ल्याउने सन्दर्भमा आफूले दिएको बयानले पूर्व मुख्यमन्त्री पवन चामलिङमाथि चोरको खुट्टा काट भन्दा खुट्टा तान्ने स्थिति आइपरेको उनले बताए। मुख्यमन्त्री गोलेले केही दिन अघि दिल्लीबाट सिक्किम फर्कने क्रममा बागडुग्रामा पवन चामलिङले दिएको बयानमाथि प्रतिक्रिया व्यक्त गर्दै यस्तो बयान दिएका हुन्। तर उनले पवन चामलिङको नाम भने लिएनन्। सीबीआईको नामले कतिपय नेताहरू तर्सिएको उनले बताए। पूर्व मुख्यमन्त्री चामलिङले सीबीआईलाई स्वागत जनाउने भए पनि राजनैतिक द्वेष राखेर छानी छानी सीबीआई लाउनु हुँदैन भनेर दिएको बयानमाथि प्रतिक्रिया जनाउँदै एसकेएम सरकारले पूर्वको सरकारले जस्तो मन नपराउनेहरूलाई छानी छानी कानुनी कारवाही नगर्ने बताए। तर भ्रष्टाचार गर्नेहरूलाई भने एक एकजनालाई खोजी खोजी कारवाही गर्ने पनि उनले थप बताए। सिक्किम डुबाउने काम गर्ने दुश्मनहरूलाई पटक्कै नछोड्ने मुख्यमन्त्री गोलेको भनाइरहेको छ। एसकेएम सरकारले सबैलाई साथमा लिएर समावेशी राजनीति गर्न चाहेको तर लातको भूत बातले मान्दैन रहेछ भन्ने कुरा अब आफूहरूले बुझिसकेको उनले थप बताए। प्रशासनले वन जंगल विनाश विरुद्ध जनचेतना जगाउने शान्तिपूर्ण र्यालीको अनुमति फिर्ता लिएपछि अब दिल्ली गएर जन्तर मन्तरमा धरना गर्ने सोक्पे निवासी केदारनाथ तिवारी र उनका सहयोगीहरूले चेतावनी दिएका छन्। आज राजधानीमा पत्रकारहरूसित कुराकानी गर्दै तिवारीले यस्तो बयान दिएका हुन्। उल्लेखनीय छ, नाम्ची जिल्लाको सुदूरवर्ती गाउँ सोक्पेको सरकारी स्कुल परिसरमा रहेका धुप्पीको रुखहरू कथित रूपमा गैरकानुनी ढङ्गमा कटाई गरेको मुद्दालाई लिएर केदारनाथ तिवारी अनि अन्य गाउँलेले विरोध प्रदर्शन गर्दै आइरहेका छन्। यसै क्रममा उनीहरूले आज गान्तोकको इन्दिरा बाइपासदेखि सेच्छेको जिल्लापाल कार्यालयसम्म वन जङ्गल विनाश विरुद्ध जनचेतनामूलक र्याली निकाल्ने भएको थियो। यसको निम्ति जिल्ला प्रशासनले उनीहरूलाई लिखित अनुमति पनि प्रदान गरेको थियो। तर हिज मात्र राज्यमा कोभिड संक्रमणको दर बढेको भन्दै प्रशासनले र्यालीको अनुमति खारेज गरिदिएको थियो। पत्रकारहरूसित कुराकानी गर्दै कोभिड महामारीको कारण र्यालीको अनुमति फिर्ता लिने प्रशासनले आज नै रानीपुल नजिक मार्चकमा लेप्चा समुदायको नामसुङ पर्व भव्य रूपमा अनि भिडभाडको साथमा पालन गर्ने अनुमति कसरी दियो भन्दै प्रश्न तेर्साएका छन्। आफूहरूले कुनै जाति समुदायको पर्वको विरोध नगरेको तर यदि र्यालीमा कोभिड महामारी फैलने डर हुन्छ भने यस प्रकारको जनभेलाहरूमा झनै खतरा अधिक हुने उनले बताए। यसले आफूहरूले सोप्पे स्कुलको धुप्पीका रुखहरू काटेको विरोधमा जुन अभियान चलाएको त्यसमा प्रशासन र सरकारले साथ नदिएको बुझिने बताउँदै अब दिल्ली गएर विरोध प्रदर्शनी गर्ने तिवारीले बताए। लेप्चा जातिको पारम्परिक पर्व नामसुङको अवसरमा राज्य स्तरीय समारोह शुक्रबार पूर्व सिक्किम रानीपुल नजिक बृहस्पति पर्साई उच्चतर माध्यमिक विद्यालयको खेल मैदानमा आयोजन भयो। नामसुङ समारोह समितिद्वारा लेप्चा समुदायसित सम्बन्धित परम्परा र लोक संस्कृतिको प्रदर्शनीसितै आयोजन गरिएको समारोहमा मुख्यमन्त्री पीएस गोले मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। लेप्चाको पारम्परिक घर रोङ्लीको अवलोकन तथा बुङथिङहरूद्वारा आयोजित पूजा स्थलमा मुख्यमन्त्रीद्वारा दीप प्रज्वलन पछि आयोजित मुख्य समारोहमा सिक्किमका विभिन्न जाति समुदायले आआफ्नो सांस्कृतिक नाच प्रस्तुत गरे। यस अवसरमा आयोजक समितिले लेप्चा समुदायबाट विभिन्न क्षेत्रमा उत्कृष्टता हासिल गर्ने व्यक्तित्वलाई सम्मान जनायो भने स्थानीय ग्राम पञ्चायत र लेप्चा जातिका विभिन्न सङ्गठनहरूले मुख्यमन्त्री पीएस गोलेलाई
अभिनन्दन जनाए। नामसुङ समारोहलाई सम्बोधन गर्ने क्रममा मुख्यमन्त्री पीएस गोलेले एसकेएमको सरकारले राज्यका कुनै पनि जातीय संगठनमाथि हस्तक्षेप नगरेको र सबैलाई आफ्नो पर्व र परम्परा पालन गर्ने स्वतन्त्र माहौल प्रदान गरेको बताए। यसको साथै उनले पूर्व सरकारले जातीय संगठनहरूमाथि राजनीतिकरण गरेर समाजमा विभाजन ल्याएको आरोप पनि लगाए। मुख्यमन्त्री गोलेले राज्यका सबै जातीय समुदायका पर्वलाई सिक्किमे पर्वका रूपमा मिलेर पालन गर्नुपर्ने आह्वान गरेका छन्। लेप्चा समुदायको कुनै पनि सरकारी भवन गान्तोकमा नभएको अवस्थालाई ध्यानमा राखेर आज मुख्यमन्त्री गोलेले लेप्चाहरूले पाइक परेको ठाउँमा जमिन खोजेको खण्डमा सरकारले भवन निर्माण गरिदिने वचन पनि दिए। समारोहलाई क्षेत्र विधायक सोनाम छिरिङ भिङचुङपा, मन्त्री सामडुप लेप्चा र मन्त्री कुङ्गा निमा लेप्चाले पनि सम्बोधन गरे। पश्चिम सिक्किमको लेग्सेपमा आज किरात राई सङ्घले साकेवा उत्सव पालन गर्यो। लेग्सेप खेल मैदानमा आयोजित साकेवा पर्वमा सहरी विकास विभागका अवकाश प्राप्त एडी पीके राई मुख्य अतिथि थिए। कार्यक्रममा हेभेनली पाथका भारत प्रतिनिधि गुरु सरेन्द्र राई, शिक्षाविद पीएम चामलिङ, सुबेदार मेजर पीएम राईको पनि विशेष उपस्थिति थियो। विभिन्न सांस्कृतिक कार्यक्रमहरू आजको साकेवा पर्वको मुख्य आकर्षण थिए। पश्चिम जिल्लाको विभिन्न क्षेत्रबाट आएका राई समुदायका कलाकारहरूले विभिन्न प्रकारका शिली प्रस्तुत गरे। राई समुदायको लोक परम्पराको झाँकीहरूको प्रदर्शनका लागि कार्यक्रम स्थलमा स्टलहरू पनि बनाएको थियो। आयोजक समिति लगायत हेभेनली पात अनि इसाई धर्म पालन गर्ने राई जातिका मानिसहरूले आआफ्ना स्टलमा पारम्परिक पूजा र संस्कारका विधिहरू प्रस्तुत गरेका थिए। यसरी नै कार्यक्रम स्थलमा निर्मित माङखिम्मा माङपा माङमाहरूले आफ्ना जातीय विधि अनुसार पूजा अर्चना गरेका थिए। साकेवा पर्व आयोजना समितिका अध्यक्ष बिबी राईले आफ्नो स्वागत सम्बोधनमा मङ्सिर पूर्णिमादेखि एक महिनासम्म यो पर्व पालन गरिने भएकाले सङ्गठनले ढिलो गरी यो उत्सव आयोजना गरेको बताए। अर्कोतिर मुख्य अतिथि लगायतका वक्ताहरूले आफ्ना जातीय पर्व, संस्कृति र संस्कारको संरक्षण र प्रवर्धनका लागि राई समुदायका मानिसहरू सचेत र जागरूक रहनुपर्ने आह्वान गरे। कार्यक्रमको अवसरमा धार्मिक, सामाजिक, सांस्कृतिक अनि शैक्षिक क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउँदै आएका राई समुदायका मानिसहरूलाई प्रशस्ति पत्र प्रदान गरी सम्मान पनि जनाएको थियो। सामाजिक संस्था रोङ्गेक छोङ्गेक युमी छोक्पाले आज आफ्नो कार्यालय परिसरमा लोसुङ पर्व पालन गर्यो। यो अवसरमा स्थानीय गाउँले मानिसहरूको बाक्लो उपस्थिति थियो। विशेष गरेर स्थानीय गाउँका 60 वर्ष उमेर पुगेका र यसभन्दा माथि उमेरका वृद्ध वृद्धाहरूका निम्ति यो लोसुङ पर्व आयोजन गरिएको थियो। यस अवसरमा गाउँका वृद्ध वृद्धाहरूलाई निम्ताएर उनीहरूलाई सम्मान जनाउन र वर्तमान युवा पुस्तालाई आफ्ना अग्रज पनि समाजका वरिष्ठ नागरिकहरूलाई सम्मान जनाउने शिक्षा प्रदान गर्न पनि यो कार्यक्रम आयोजन गरिएको छोक्पाका अध्यक्षले जानकारी दिएका छन्। कार्यक्रममा समाजका विशिष्ट व्यक्तित्वहरूलाई पनि निम्ताएको थियो। हवस् त, अहिलेलाई यति नै। अन्य खबरहरूका लागि हेर्दै गर्नुहोस् होला समिट टाइम्स।